आजभन्दा 13 वर्ष पहिला करिब 1,50,000को लगानीबाट सुरु गरेको व्यवसाय अहिले 5-6 करोडको छ भन्दा पत्याउन गाह्रो हुन्छ। तर वास्तविकता यही हो। पोखरा 0 किलोमिटरबाट करिब 15 किलोमिटरको दूरीमा भुर्जुङ खोला स्थित मूल खेत बराह स्थानमा रहेको छ यो गण्डकी रेनबो ट्राउट फार्म। इन्डियन आर्मीबाट रिटायर भएपछि कामको सिलसिलामा जापान पुगेका अमृत गुरुङ र परिवारसहित लन्डन बसिरहेका लक्षिण गुरुङले विक्रम सम्वत 2067 सालमा यो फार्मको सुरुवात गरेका हुन्। उक्त समयमा करिब 15 रोपनी जग्गामा 2वटा पोखरीको निर्माण गरी सुरु गरिएको व्यवसाय हाल गण्डकी अञ्चलको पहिलो मात्र नभएर सम्भवतः निजी स्तरबाट सञ्चालित नेपालकै ठूलो ट्राउट माछाको फार्म हो। योभन्दा पहिला म इन्डियन आर्मीको थियो। म रिटायर भएपछि फेरि काम गर्ने सिलसिलामा म जापान पुगेँ। जो मेरो पार्टनर हुनुहुन्छ साडु दाई, उहाँ चाहिँ लन्डनमा थियो, उहाँको परिवारै। दाइले के भन्नुभयो भने कुनै अब रिटायर्ड ल्याब अब नेपालमै केही न केही गरौँ भन्ने हामी एक आपसमा कुराकानी हुँदै गर्ने थियो। भएपछि नत्र भने अब ट्राउट फार्म गर्ने भनेपछि नेपालमा छैन, नेपालमा छ गण्डकी अञ्चलमै छैन भनेपछि एकलौटी मार्केट भयो नि त। कुनै पनि व्यवसाय गर्दा पहिला मार्केट हेर्नुपर्छ भन्छ। हाम्रो त एकलौटी मार्केट भयो है भनेपछि दाइ आइहाल्नु भयो लन्डनबाट। अनि दाइले चाहिँ इन्फर्मेसन के दियो भने नेपालमा कास्कीमै छैन भनेपछि म पनि आएर यो 2टा पोखरी हो 3500 भएर ल्याएर सुरु गरेको। यो 1.5-2 लाखबाट सुरु गरेको सबैमा 3500 भएर पहिलो पोखरी। यहाँ ठुल्ठुलो मान्छेहरू आयो जो कि रसियाको चाहिँ एउटा 2टा बोराहरू यस्तो आएको थियो कि चन्द्रमा 5 पटक गएको मान्छे पनि यहाँ आयो। उहाँले माछा निकालेको पनि छ, फोटोहरू पनि छ। 3500 माछाको भुराबाट सुरु गरेको फार्ममा अहिले भुरा माछा मात्रै 2 लाख रहेको छ भने खान लायकको करिब 7 टन अर्थात् 21,000 भन्दा बढी माछा रहेको उनले जानकारी दिए। अहिले हामीसित खाइसक्यो सकिसकेर लाग्यो 6 टन 7 टन जति ठुलो माछा खाने माछा छ। एउटा माछाको हामीले 200 ग्रामदेखिको हामीले बेच्न सुरु गर्छौँ। अहिले 3टा माछाले चाहिँ 1 किलो पुग्छ, 2टा माछाले 1 किलो पुग्छ। रेस्टुरेन्टले गर्दाखेरि चाहिँ राम्रै छ, राम्रै भन्नुपर्छ। आफूहरू 2 जना र थप 1 जना कर्मचारीबाट काम सुरु गरेको फार्ममा माछा उत्पादन भएको 2 वर्षपछि अर्थात् विक्रम सम्वत 2069 सालबाट होटल सुरु भयो। हाल होटल तथा फार्म हाउसमा गरेर मासिक 23 जनाले तलब बुझ्ने गरेका छन्। ज्यालादारीमा लाग्ने मजदुरले छुट्टै काम पाएका छन्। सिजन अनुसार ज्यालादारीमा काम गर्ने मजदुर दैनिक 15 देखि 20 जनासम्म हुने गरेको उनले जानकारी दिए। होटल सुरु भएपछि ग्राहकको अत्यधिक चाप बढेको कुराले उनी दङ्ग छन्। एक सिजनमा 15 देखि 16 टन माछा आफूले उत्पादन गर्ने गरे पनि माछाको माग धान्न नसकेको कारण गण्डकीका अन्य 2-3 वटा माछा फार्मबाट माछा खरिद गर्ने गरेको पनि उनले जानकारी दिए। उनी लगायत गण्डकी भरिका अन्य माछा फार्मबाट हाल करिब 22 देखि 25 टन रेनबो ट्राउट माछा उत्पादन हुने गरेको छ। तर यहाँ माग भने 35 टन भन्दा बढी रहेको छ। यस हिसाबले गण्डकीमा अझै केही माछा फार्मको आवश्यकता रहेको उनको बुझाइ छ। सामान्य अवस्थामा दैनिक 150 जनादेखि 250 जना मानिस उनको फार्ममा आउने गरेको उनी बताउँछन्। यहाँ आउने अधिकांश मानिस माछा देखेर दङ्ग पर्दै फोटो खिचाउने र लोभिने गरेका छन्। सर्वसाधारणदेखि प्रतिष्ठित व्यक्तिहरू तथा कलाकारहरू उनको फार्ममा पुगेका छन्। केही प्रतिष्ठित व्यक्तिहरूको फोटो समेत उनले सम्हालेर राखेका छन्। हेलिकप्टरबाट समेत माछा खान आउने गरेको कुरा उनले हामीलाई जानकारी दिए। आजसम्म यहाँ आउने मानिस माछा नखाई फर्केको उनलाई याद छैन रे। शनिबार तथा अन्य बिदाको दिनमा त यो संख्या 1200 पनि नाग्ने उनले जानकारी दिए। यहाँ आउने ग्राहकलाई नै माछा पकाएर दिन नपुग्ने हुन थालेपछि बेला बेलामा खान पाइने लान नपाइने भन्ने सूचना नै निकाल्ने गरेको पनि उनले जानकारी दिए। त्यसैले यहाँ आएर माछा खाने अनि परिवारका लागि कोसेली लान नपाएकोमा ग्राहकहरूले दुःख व्यक्त गर्ने गरेको घटना सम्झिन्छन् अमृत। यस्तो अवस्था आउन नदिनका लागि माछा फार्मलाई थप विस्तारको योजनामा लागि परेका छन् उनी। टाढा टाढादेखि उनको फार्ममा आउने र
रमणीय वातावरणमा भुल्ने हुँदा केही ग्राहकहरूले रात बस्न खोजी गरेको कारण केही समय पहिलेदेखि खाने बस्ने व्यवस्था सहितको कोठाहरूको निर्माण गरेका छन्। प्रति कोठा 1200 मा एक रातलाई भाडामा दिने गरेका उनको फार्ममा आफैले माछा मारेर पकाउन दिँदा ग्राहकले प्रति केजी 1700 बुझाउनु पर्छ। हाल 5 वटा साना साना घर निर्माण गरी 8 वटा कोठा बनाएकोमा ग्राहक संख्या बढ्दा अपुग हुने गरेकोले कोठा थपको योजना रहेको उनले जानकारी दिए। माछा फार्मको विस्तारको योजनाको बारेमा उनी अलि फरक धारणा राख्छन्। माग धान्न पोखरी थप्ने योजना भए पनि ट्राउट माछाको भुरा उत्पादन प्रक्रिया झन्झटिलो तथा ढिलो बढ्ने कारणले गर्दा चाहिए जति भुरा आफूले उत्पादन गर्न नसकेको कुरालाई उनी सहजै स्वीकार्छन्। यसै कारणले भुरा उत्पादन भन्दा खरिद प्रक्रिया उपयुक्त लाग्छ रे उनलाई। व्यावसायिक हिसाबले पनि ठिक लाग्न थालेपछि उनले आफूलाई नपुग भुरा ललितपुर स्थित मत्स्य विकास केन्द्र तथा विदेशबाट समेत ल्याउने गरेका छन्। अफ सिजनमा त अन्य देशले भुरा उपलब्ध गराउन नसकेपछि 2-3 लाख भुरा डेनमार्कबाट ल्याउनु परेको घटना सम्झिन्छन् उनी। विविध कारणले गर्दा आफैले माछाको भुरा उत्पादन गर्नुभन्दा विदेशबाट ल्याउनु सस्तो पर्ने उनले जानकारी दिए। किनभने नेपालमा ठूलो संख्यामा खपत नहुनु र माछाको भुरा उत्पादन मात्र गर्ने ठूलो फार्म नहुनाले हाम्रो उत्पादनको मूल्य बढ्ने उनको भनाइ छ। आफूसँग ठूलो संख्यामा माछा पालन भएको र अरूको उत्पादनमा विश्वास गर्न नसक्ने तथा एजेन्ट मार्फत कच्चा पदार्थ मगाउँदा गुणस्तर नहुने कारणले आफैले दाना बनाउने कच्चा पदार्थ ल्याई माछाको दाना बनाउने गरेको उनी बताउँछन्। यो जनता फिसमेल भन्ने हो हैन, यो हामी वहीँ गएर आफूले देखेर ल्याएको। बिचमा ल्याउँदाखेरि अलिकति त्यो एजेन्टहरूले कबाड बनायो, कबाड गरेको कारणले हामीले चाहिँ यसमा ग्राइन्डेड गर्छौँ। सबै किसिमको चाहिँ दाना अब के मिसाउनु पर्ने मिसाएपछि यसले घोल्छ, भिटामिन मिनरलहरूले घोल्छ। घोलिसकेपछि यहाँ झार्छ, झारेपछि फेरि यहाँ हालेर यसले तान्छ। यसले 80-85 डिग्रीको टेम्परेचर हुन्छ यो, त्यो डस्टहरू चाहिँ उ गराउँछ। यसले चाहिँ टेम्परेचरमा उ गराएर यहाँबाट निकाल्छ। फेरि हामीले यस्तै निकाल्छु, यसरी पेलेट दाना निक्लिन्छ यहाँबाट। यस्तै दानाहरू यहाँबाट निक्लिन्छ। यस्तै निक्लेपछि हामीले भुराको लागि त फेरि खान्न, फेरि त्यसको लागि हामीले क्रम्बल गर्छौँ। फेरि यहाँ हालेपछि क्रम्बल हुन्छ, फुटाल्छ भनौँ न। फुटालेपछि त्यहाँ हालेपछि फेरि चाल्छ। फेरि ढुटो एकातिर दाना एकातिर आउँछ, चाल्छ। यसरी नै हामीले युज गर्छौँ। विभिन्न सरकारी निकाय तथा स्थानीय सरकारलाई उनको फार्मको बारेमा राम्रो जानकारी छ र पनि सरकारी सहयोग तथा अनुदानको प्रक्रिया झन्झटिलो रहेको उनको बुझाइ छ। यद्यपि सरकारको सहयोग भने केही भएको उनको भनाइ छ। नेपाल सरकारको तुलनामा विदेशी बढी आकर्षित भएको उनको अनुभव छ। उनको यो फार्मलाई हालै मात्र विश्व बैंकले $50,000 अनुदान सहयोग दिएको थियो भने अन्य विदेशी संस्थाहरूको पनि सानो सानो सहयोग आइरहेको उनले जानकारी दिए। संयुक्त राज्य अमेरिकाको एउटा व्यावसायिक ट्राउट फार्मले उनको यस गण्डकी ट्राउट फार्मसँग सहकार्य गरेर व्यवसाय गर्ने प्रस्ताव राखेको हुँदा सोको बारेमा पनि आफूहरू छलफलमा रहेको समेत जानकारी दिए। अमृत आफ्नो एकमात्र छोरीलाई चार्टर एकाउन्टेन्ट पढाउँदैछन् भने लक्षण गुरुङको छोरा तथा छोरी अस्ट्रेलियामा अध्ययन सकेर नेपालमा बाबुको माछा फार्ममा सघाउँदैछन्। विक्रम सम्वत 2067 सालमा जापानको मासिक 2 लाख तलब छोडेर आएका अमृत अहिले नेपालमा सिजनल मजदुरलाई बाहेक मासिक 6-7 लाख तलब बाँड्छन्। एकदमै सन्तुष्टि। म पहिला 17 वर्ष आर्मीमा जागिर गरेँ, इन्डियन आर्मीमा। अनि आएर चाहिँ 8 वर्ष जापानमा गरेँ, अर्को अन्डर कमान्डमा काम गरेको थियो भने अहिले आफै ओनर भएर चाहिँ 23 जना मान्छेलाई रोजगारी दिन पाउँदा त्यो नै सन्तुष्टि, खुसी जस्तो लाग्छ। 70-75 रुपियाँ उखाइदिएको छ हाम्रो। माछै मात्र नभइकन अरू घरहरू व्यवसाय सबै गर्दाखेरि चाहिँ 70-80 रुपियाँ। मासिक कमाई यति नै हुन्छ भनेर खुलाउन नचाहे पनि जापानको मासिक 2 लाख तलब छोडेर आउनु परेकोमा आफूलाई कुनै पछुतो नरहेको भने उनले जानकारी दिए।